एसपीपीमा राष्ट्रघाती क्रियाकलाप केपी शर्मा ओलीले गरे, उल्टै मलाई चुनौती दिएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। महँगी विरुद्ध एमालेको जनसङ्गठनले सडक आन्दोलन गर्ने। 10 गजा क्षेत्रमै चीनले लगायो तारबार, परराष्ट्र मन्त्रालय भने बेखबर। सप्तरीमा बस दुर्घटना हुँदा 1 जनाको मृत्यु, 11 जना घाइते। पार्टी पंक्तिलाई पुष्पकमल दाहाल प्रचण्डको आदेश, एसपीपी खारेज गर्ने माओवादी नै हो भनेर जनतामा सम्झाइदिनुहोस्। नेत्रविक्रम चन्द विप्लवको नेकपाद्वारा पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध निगम कार्यालय घेराउ। नेकपा यसबाट मन्त्रीमा सिफारिस गरिएका नामहरूप्रति बैठकमा आपत्ति। अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गर्दै मोरङका व्यवसायी सडकमा। धार्मिक पर्यटक बोकेको भारतीय रेल आइपुग्यो जनकपुर धाम। गठबन्धनका लागि दुवै पक्षसँग छलफल गर्दै लोसपा। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा परित्याग गरेका 4 जना केन्द्रीय सदस्य माओवादी केन्द्रमा प्रवेश गर्दै। केपी शर्मा ओलीकै पालामा भएको एसपीपी सम्झौता गठबन्धनले गरेको भनी प्रचार गरियो। पुष्पकमल दाहाल प्रचण्ड, माओवादी देशको दोस्रो पार्टी बन्ने सम्भावना रहेको अध्यक्ष प्रचण्डको भनाई। घुसको डिल गर्ने न्यायाधीश र अधिवक्तालाई पक्राउ गर्न राप्रपाको माग। म नेता हुँ नेता भन्दै छाती पिट्ने माधव कुमार नेपाललाई आफ्नै मन्त्रीहरूले टालो बनाएर फ्याँकेको एमालेका नेता गोकुल प्रसाद बास्कोटाको भनाई। सरकारी गाडी तोडफोड गर्ने गाउँपालिकाका अध्यक्षका छोरालाई माफी। मन्त्री फेर्ने नेकपा यसको चाहना अधुरै। प्रचण्ड र माधव कुमार नेपाल देउबा मुख्य वादक। काङ्ग्रेससँग सती जानुपर्छ भन्ने नै छैन, एमालेबाट प्रस्ताव आउनु स्वाभाविक भएको नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनन्तको भनाई। माधव कुमार नेपालसँग श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठको 2 घण्टा लामो छलफल, एमालेमै फर्किन जोड। मन्त्री हेरफेरको निर्णय अल्पत्र परेपछि एकीकृत समाजवादीको नेतृत्वमाथि प्रश्न। केपी शर्मा ओलीमाथि आर्जु देउबाको टिप्पणी, उखानले देश चल्दैन, कमेडी च्याम्पियन चल्छ। कास्कीको धम्पुस केन्द्रबिन्दु भएर गयो बिहानै 4.9 रेक्टर स्केलको भूकम्प, भयो भागभाग। काठमाडौँमा साउन 1 गतेदेखि कुहिने र नकुहिने फोहोर नछुट्याए 500 रुपियाँ जरिमाना। सत्तारूढ दल गठबन्धनको बैठकमा नागरिकता विधायकले अगाडि बढाउने भयो सहमति। विदेशी मुद्रा ल्याउन नसके नेपाल पनि श्रीलङ्काकै अवस्थामा पुग्न सक्छ। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीको भनाई। भीम रावल भन्छन् जेल हालियोस् तर इन्भेस्ट नम्बर प्लेट राख्दैन। अफगानिस्तानमा भूकम्पमा ज्यान गुमाउनेको सङ्ख्या 1000 नाग्यो। बागमतीमा बाढी र पहिरोको जोखिम, गत वर्ष 206 जनाले गुमाए ज्यान। यस वर्ष छैन सरकारको पूर्व तयारी। घुस प्रकरणमा मुछिएका न्यायाधीशलाई काममा लगाइयो रोग, आज निलम्बित हुने। कृषि मन्त्री र शिक्षा मन्त्रीलाई राजीनामा दिन काङ्ग्रेसका उपसभापति धनराज गुरुङको सुझाव। माधव कुमार नेपालसँग झलनाथ खनाल पनि रुष्ट। स्वतन्त्र शब्दको अपव्याख्या भएको भन्दै रवि लामिछाने विरुद्ध निर्वाचन आयोगमा अर्को पनि उजुरी। र एकै दिन कास्कीमा भूकम्प, गोर्खामा पराकम्प। अफगानिस्तानमा लगातार दोस्रो दिन पनि भूकम्पको धक्का महसुस, 1500 भन्दा बढीको मृत्यु। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन नेकपा एमालेको जनसङ्गठनहरूले महँगी कालो बजार विरुद्ध सडक आन्दोलन गर्ने भएको हो। जनसङ्गठन सामान्य संयन्त्रको बिहिबार बसेको बैठकले इन्धनको मूल्य वृद्धि, त्यसका कारण खाद्यान्नको मूल्यमा भएको वृद्धि, पाठ्य पुस्तक अभाव, कालोबजारी जस्ता मुद्दामा आन्दोलन गर्न जनसङ्गठनहरूलाई निर्देशन दिएको छ। अहिले अनिराश्य ब्युरो आन्दोलन गरिरहेको छ, त्यसलाई अझ व्यवस्थित बनाउँछौँ, अनिराश्य ब्युरोकी अध्यक्ष सुनिता बरालले जानकारी दिएकी छिन्। उनले भनिन् अरू सङ्गठनले पनि कार्यक्रम ल्याउनेछ, मिल्ने ठाउँमा संयुक्त कार्यक्रम गर्न, नमिल्ने ठाउँमा छुट्टै कार्यक्रम हुने उनले जानकारी दिएकी छिन्।
दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा राष्ट्रघाती क्रियाकलाप गरेको आरोप लगाएका छन्। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले एसपीपी सम्झौतामा स्वीकृत गरेको खुलासा आफूले गराएको प्रचण्डले बताएका छन्। आफूले खुलासा गर्दा उल्टै प्रमाण देखाउन चुनौती दिएको भन्दै प्रचण्डले ओलीले गरेका गतिविधिहरू घाम जत्तिकै छलङ्गन भएको बताएका छन्। 2015 सालमा केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा र केपी शर्मा ओली नै रक्षा मन्त्री पनि भएको बेलामा यो सम्झौताबारे एउटा सैद्धान्तिक सहमति त्यति बेलै भएको र प्रवेश गरेको भन्ने कुरा अब छर्लङ्गै भएको छ। मैले पेरिस डाँडामा शहीद हृद बहादुर खड्काको श्रद्धाञ्जलीमा बोले। केपी शर्मा ओली गुटले सांसदमा एसपीपी राष्ट्रघाती हामीलाई बडो राष्ट्रवादी भनेर बोले। हल्ला गर्दै थिए। सांसदमा बिहिबार पार्टीबाट ललितपुर जिल्लाको स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूको सम्मान तथा प्रशिक्षण कार्यक्रममा बोल्दै प्रचण्डले भनेका छन्, केपी शर्मा ओलीले नै त्यो राष्ट्रघात गरेको हो, म चुनौती दिन्छु भनेर मैले बोले। तपाईहरूले सुन्नु भएको होला। दिउँसो त केपी शर्मा ओली गुटको मुख्य मान्छे मध्ये एकजनाले मैले गरेको कुरालाई खण्डन गर्दै ल प्रमाणित गरेर देखाऊ भनेर सदनमा बोलेछन्। म पुगेको थिइनँ। सदनमा म जानु अघि नै बोलिसकेका रहेछन्। त्यसको 3 घण्टापछि त मात्रै पत्र फेला परेको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीले राष्ट्रघात गरेको र राष्ट्रघात एसपीपी सम्झौता गरेको भनेर गम्भीर आरोप लगाएका छन्। यसैबीच नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध विरोध प्रदर्शन गरेको छ। नेपाल आयल निगमले गरेको पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरुद्धमा जनवादी गायक माइला लामाको नेतृत्वमा निगमको कार्यालय घेराउ तथा विरोध प्रदर्शन गरिएको छ। दर्शकबिन यसैबीच यता मन्त्रीमण्डल हेरफेर गर्ने नेकपा एकीकृत समाजवादी नेता यसको स्थायी कमिटी बैठकको निर्णयमा पार्टीको तर्फबाट बहालवाला मन्त्रीहरूले आपत्ति जनाएका छन्। सिफारिस गरिएका नयाँ मन्त्रीको नामलाई लिएर उनीहरूले आपत्ति जनाएका हुन्। सिफारिस गरिएकाहरू मन्त्री बन्नको लागि उपयुक्त नभएका, कार्यक्षमता र दक्षता नभएका, देखिएको सङ्घीय सांसद नभएका व्यक्ति रहेका भन्दै उपयुक्त व्यक्ति सरकारमा नपठाए आफूहरूले पद नछोड्ने बहालवाला मन्त्रीहरूले पार्टी नेतृत्वलाई चेतावनी दिएका छन्। एकीकृत समाजवादीले मेटमणि चौधरी, शेरबहादुर कुँवर, हालका स्वास्थ्य राज्य मन्त्री भावनी प्रसाद खपुङ्गा, जीवनारायण श्रेष्ठ, हिराबहादुर केसीको नाम नयाँ मन्त्रीका रूपमा अगाडि सारेको छ। खापुङ्गालाई स्वास्थ्य राज्य मन्त्रीबाट स्वास्थ्य मन्त्री बनाउने गरी तयारी गरेको स्रोतले जानकारी दिएको छ। पार्टी पङ्क्तिले यसरी अगाडि सारेको नाममा धेरै विरोध गर्नेहरूमा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले र शहरी विकास मन्त्री रामकुमारी झाँक्री रहेको बताइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ालाई पनि आपत्ति जनाएका छन्। उनीहरूले दुवै सदनबाट आगामी आर्थिक वर्षको बजेट पारित भएपछि सशर्त मन्त्रीबाट हट्ने बताएका छन्। राज्य मन्त्रीबाट मन्त्री बन्ने दाउमा रहेका खपुङ्गाले भने मन्त्रीमण्डल हेरफेरको विषयमा नबोले अवस्था रहेको छ। यसैबीच अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गर्दै मोरङका व्यवसायीहरू सडकमा उत्रिएका छन्। मोरङका उद्योगी व्यवसायीहरूले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गर्दै प्रदर्शन गरेका हुन्। आर्थिक विधायक 2079-80ले उद्योगलाई मर्कामा पारेको जनाउँदै बिहिबार मोरङको बुढीगङ्गा गाउँपालिका स्थित विराटनगर धरान सडकमा उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। मोरङ व्यापार सङ्घका अध्यक्ष नवीन रिजालले आर्थिक विधायकले जीआईआर ब्यार, वनस्पति घिउ लगायतका सेनिटरी प्याड तथा यान उत्पादनका उद्योगीहरूलाई मर्का पार्ने बताएका छन्। अध्यक्ष रिजालले उद्योगीलाई मर्का पर्ने गरी ल्याइएको विधेयकलाई सच्याउनको लागि पटक पटक आग्रह गरिए पनि सुनाइ नहुँदा सडकमा उत्रिनु पर्नेको बताएका हुन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीले 2 करोड घुसको डिल गर्ने न्यायाधीश र अधिवक्तालाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने भन्दै न्याय परिषदमा निवेदन दर्ता गरेका छन्। पार्टीको सुशासन विभागका प्रमुख तथा राप्रपा प्रवक्ता ज्ञानेन्द्र शाही नेतृत्वको टोलीले घुसकाण्ड सार्वजनिक भएपछि काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार पोखरेल अधिवक्ता रुद्र पोखरेललाई पक्राउ गरी थप अनुसन्धान गर्न निवेदन दर्ता गराएको हो। निवेदन दर्तापछि शाहीले तत्काल उनीहरूलाई पक्राउ नगरे थप आन्दोलन गर्ने र सर्वोच्चमा रिट दायर गरिदिने चेतावनी दिएका छन्। मुलुकका विरुद्धको शासन कायम गर्न पनि सबैलाई बराबरको कानुन हुनुपर्ने राप्रपाले जानकारी दिएको छ।
दर्शकबिन यसैबीच यता काङ्ग्रेससँग सती जानुपर्छ भन्ने छैन, एमालेबाट प्रस्ताव आउनु स्वाभाविक भएको माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले अभिव्यक्ति दिएका छन्। स्थानीय निर्वाचनपछि प्रमुख राजनीतिक दलहरू मङ्सिरमा हुने प्रदेश र प्रतिनिधि सभा चुनावका लागि तालमेल र गठबन्धनको आन्तरिक कसरतमा केन्द्रित भएका छन्। सत्तारूढ दल 5 दल आउँदो चुनावमा अहिलेको गठबन्धनलाई यथावत नै राखेर अगाडि बढ्न चाहेका छन् भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यो गठबन्धन भत्काउने कसरतमा लागिरहेको छ। सत्तारूढ दल गठबन्धन फुटाउने त होइन धेरैको प्रश्न यही देखिएको छ। यसैबीच दर्शक महानुभावहरू काङ्ग्रेससँग सती जानुपर्छ भन्ने छैन, एमालेबाट प्रस्ताव आउनु स्वाभाविक नै भएको माओवादी केन्द्रका प्रभावशाली नेता वर्षमान पुन अनन्तले अभिव्यक्ति दिएपछि माओवादी केन्द्र र नेकपा एमाले झन् नजिक पुगेको बताइएको छ। दर्शकबिन यसैबीच यता एकै दिन कास्कीमा भूकम्प, गोर्खामा प्रकम्प गएको छ। कास्की र गोर्खामा आज भूकम्पको धक्का महसुस गरिएको छ। बिहान 3:56 कास्कीको धम्पुस आसपास केन्द्रबिन्दु भएर 4.9 म्याग्निट्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको छ। यो विनाशकारी गोर्खा भूकम्पको पराकम्प नभई नयाँ भूकम्प भएको केन्द्रका भूकम्पविद मुकुन्द भट्टराईले जानकारी दिएका छन्। यो पराकम्प होइन भूकम्प हो उनले भने। यस्तै आज बिहानै गोर्खामा पनि भूकम्पको धक्का महसुस गरिएको छ। बिहान 7:22 गोर्खाको थुमी आसपास केन्द्रबिन्दु भएको 4.1 म्याग्निट्युडको भूकम्पको धक्का महसुस गरिएको हो। यसैबीच थुमीको धक्का भने गोर्खा भूकम्प कही पराकम्प भएको भूकम्पविद भट्टराईले जानकारी दिएका छन्। दर्शकबिन यता अफगानिस्तानमा भने लगातार दोस्रो दिन पनि भूकम्प गइरहेको छ भने निकै धेरै मानवीय क्षति भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आयात भरवारको विदेशी मुद्रा ल्याउन नसके नेपाल पनि श्रीलङ्काकै अवस्थामा पुग्न सक्ने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै गभर्नर महाप्रसाद अधिकारीले अत्याधिक आयात गरी भएको विदेशी मुद्रा सञ्चित समेत सिद्ध्याउँदै गएकाले अब आयात बराबरको विदेशी मुद्रा ल्याउन नसके नेपाल पनि श्रीलङ्काकै अवस्थामा पुग्ने चेतावनी दिएका छन्। अधिकारीले उद्योग व्यवसायी लगायत सबैले नेपालमै उत्पादन बढाएर निर्यात गर्नुपर्नेमा समेत जोड दिएका छन्। उनले निर्यात गरी विदेशी मुद्रा आर्जन गर्ने सोच राखी काम गरे मात्र मुलुकको अर्थतन्त्र लयमा आउन सक्ने उनले बताएका छन्। यस्तै अधिकारीले पछिल्लो समय रेमिटान्सले उत्पादन नभई विदेशबाट नै आयात गर्नाले देशको विदेशी मुद्रा सञ्चितमा गिरावट भएको बताएका छन्। दर्शकबिन यसैबीच यता कास्कीमा बिहिबार बिहानै भूकम्पको धक्का महसुस गरिएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार राति 3:56 कास्कीको माछापुत्रे गाउँपालिका 7 धम्पुस आसपास केन्द्रबिन्दु भएर 4.9 रेक्टर स्केलको भूकम्प गएको बताइएको छ। स्थानीयवासीले भूकम्पको धक्का गण्डकी प्रदेशको पर्वत म्याग्दी, बागलुङ पर्वत म्याग्दी र तनहुँसम्म महसुस गरेको बताएका छन्। भूकम्पबाट हालसम्म क्षतिको कुनै विवरण प्राप्त नभएको जानकारी भएको छ। गत जेठ 28 गते भक्तपुरको चागुनारायण आसपास केन्द्रबिन्दु बनाएर 4.7 रेक्टर स्केलको भूकम्प गएको थियो। त्यति बेला पनि मानवीय क्षति नभएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सत्तारूढ दलको बैठकमा नागरिकता विधायकलाई अगाडि बढाउने सहमति भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको सत्तारूढ दलको बैठकले नागरिकता विधायक अगाडि बढाउने निर्णय गरेको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। उनका अनुसार बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले नागरिकता विधायक अगाडि बढाउने प्रस्ताव गरेका थिए। अहिले हाम्रो समाजमा बुबा नागरिक, आमा नागरिक रहेका छन् तर उनका सन्तान नागरिक विहीन हुनुपर्ने अवस्था रहेको छ। सरकारका प्रवक्ता कार्कीले भने यसलाई अन्त्य गर्नका लागि नागरिकता विधायक अगाडि बढाउने निर्णय भएको बताएका छन्। उनले प्रक्रिया पूरा गरेर चाँडो नै नागरिकता विधायक संसदमा पेश हुने समेत जानकारी गराएका छन्। यस्तै सञ्चार तथा सूचना प्राविधि मन्त्री कार्कीले शान्ति प्रक्रियालाई नै चाँडै नै निष्कर्षमा पुर्याउनका लागि छलफलमा केन्द्रित भएको बताएका छन्। बैठकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद कोइरालाले अहिलेसम्म भएको प्रगति विवरणमा पेशबारे जानकारी गराएका थिए। सरकारका प्रवक्ता कार्कीले बैठकमा अहिले विकसित राजनीतिक घटनाक्रमका बारेमा विश्लेषण भएको भन्दै महँगी नियन्त्रण गर्ने बारे पनि छलफल भएको जानकारी दिएका छन्। मन्त्रिपरिषद पुनर्गठनको कुरा नउठेको उनले बताएका छन्। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा सहितका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतको उपस्थित रहेको थियो।
दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रसँगको गठबन्धनमा एक महानगर र एक उपमहानगरपालिका सहित 20 स्थानीय तहको नेतृत्वमा स्थापित भएको नेकपा एकीकृत समाजवादी पार्टीले वर्तमान गठबन्धनप्रति असन्तुष्टि जनाउनसँगै पार्टीभित्र एमालेमै फर्किने जोड दिन नेताहरूले थालेका छन्। पार्टीले सरकारबाट फर्काउने प्रस्ताव गरेका श्रम मन्त्री किसान श्रेष्ठले एमालेमै फर्किँदा मात्रै सबैको हित हुने र कम्युनिस्ट आन्दोलनले पनि उचाइ प्राप्त गर्ने भन्दै पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई जोड गरेपछि यति बेला माधव कुमार नेपाल आत्तिएका छन्। 2 दिन अघि सचिवालयको बैठक हुनु अघि श्रम मन्त्री श्रेष्ठले माधव कुमार नेपाललाई उनकै निवासमा पुगेर भेट गरेका थिए। सो भेटघाटको क्रममा मन्त्री श्रेष्ठले एमालेबाट विभाजित भएका कारण विभिन्न विचार र सिद्धान्त नभएको र सङ्गठन पनि बलियो बन्न नसकेकाले एमाले नेताहरूसँग कुराकानी गरेर एकता गरेर जानुपर्ने सुझाव दिएका थिए।